पृथ्वीमा रहेको जमिनको ठूलो भागलाई महादेश भनिन्छ अथवा समुद्री सतहभन्दा बाहेक सम्पूर्ण भूभाग तथा विश्वका सम्पूर्ण देशहरूको समूहलाई महादेश भनिन्छ। महादेशले पृथ्वीको कुल भूभागको 29.7% क्षेत्रफल ओगटेको छ। पृथ्वीमा जम्मा 7वटा महादेशहरू रहेका छन्। एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्कटिका, युरोप र अस्ट्रेलिया महादेश। आजको यस भिडियोमा हामी पृथ्वीका 7वटा महादेशहरूमध्ये एसिया महादेशमा पर्ने देश, ती देशहरूको क्षेत्रफल, राजधानी, ती देशका वर्तमान प्रधानमन्त्री, राष्ट्रपति र ती देशका प्रचलित मुद्राको बारेमा चर्चा गर्नेछौँ। एसिया महादेशको कुल क्षेत्रफल 4,45,79,000 वर्ग किलोमिटर रहेको छ। यस महादेशले पृथ्वीको कुल स्थल भूभागको 29.87% र पुरै पृथ्वीको 8.6% हिस्सा ओगटेको छ। एसिया महादेशमा जम्मा 48वटा देशहरू रहेका छन्। एसिया महादेशमा पर्ने 48वटा देशहरूमध्ये हाम्रो देश नेपाल पनि एक हो। नेपालको राजधानी काठमाडौँ हो। नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। नेपालका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा हुन् भने राष्ट्रपति विद्यादेवी भण्डारी हुन्। नेपाली मुद्रालाई रुपैयाँ भनिन्छ। यस्तै अर्को देश रहेको छ भारत। भारतको राजधानी नयाँ दिल्ली हो। भारतको क्षेत्रफल 32,87,264 वर्ग किलोमिटर रहेको छ। भारतका वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी हुन् भने राष्ट्रपति रामनाथ कोविन्द हुन्। भारतको मुद्रालाई रुपैयाँ भनिन्छ। यस्तै अर्को देश रहेको छ चीन। चीनको राजधानी बेइजिङ हो। चीनको क्षेत्रफल 95,96,961 वर्ग किलोमिटर रहेको छ। चीनका वर्तमान प्रधानमन्त्री ली खच्याङ हुन् भने चीनका राष्ट्रपति सी जिनपिङ हुन्। चीनको मुद्रालाई युआन भनिन्छ। यस्तै अर्को देश रहेको छ भुटान। यसको राजधानी थिम्पू हो। यसको क्षेत्रफल 38,394 वर्ग किलोमिटर रहेको छ। भुटानका वर्तमान प्रधानमन्त्री लोटे सेरिङ हुन् भने राजा जिग्मे खेसर हुन्। भुटानको मुद्रालाई नेगुल ट्रम भनिन्छ। यस्तै एसिया महादेशमा पर्ने अर्को देश रहेको छ बङ्गलादेश। बङ्गलादेशको राजधानी ढाका हो। यसको क्षेत्रफल 1,47,570 वर्ग किलोमिटर रहेको छ। बङ्गलादेशका प्रधानमन्त्रीको नाम शेख हसिना हो भने राष्ट्रपति अब्दुल हमिद हुन्। यस देशको मुद्रालाई टाका भनिन्छ। यस्तै अर्को देश रहेको छ मालदिप्स। मालदिप्सको राजधानी माले हो। मालदिप्सका वर्तमान राष्ट्रपति इब्राहिम मोहम्मद सोलिह हुन्। मालदिप्सको मुद्रालाई रुपियाँ भनिन्छ। यस्तै एसिया महादेशमा पर्ने अर्को देश रहेको छ अफगानिस्तान। यसको राजधानी काबुल हो। अफगानिस्तानको क्षेत्रफल 6,47,500 वर्ग किलोमिटर रहेको छ। अफगानिस्तानका वर्तमान राष्ट्रपति अशरफ गनी हुन् भने अफगानिस्तानको मुद्रालाई अफगानी भनिन्छ। यस्तै अर्को देश रहेको छ जापान। जापानको राजधानी टोकियो हो भने यसको क्षेत्रफल 3,77,915 किलोमिटर रहेको छ। जापानका वर्तमान प्रधानमन्त्री फुमियो किसिदा हुन् भने जापानका वर्तमान राजा नारुहितो हुन्। जापानको मुद्रालाई येन भनिन्छ। यस्तै अर्को देश रहेको छ कजाकस्तान।
यसको राजधानी अस्ताना हो भने यसको क्षेत्रफल 27,24,900 वर्ग किलोमिटर रहेको छ। यसका वर्तमान प्रधानमन्त्री अली खान इस्माइलोभ हुन् भने राष्ट्रपति कसिम जोमार्ट तोकायेव हुन्। यस देशको मुद्रालाई टेन्जे भनिन्छ। एसिया महादेशमा पर्ने अर्को देश रहेको छ सिङ्गापुर। यसको राजधानी सिङ्गापुर हो भने यसको क्षेत्रफल 697 वर्ग किलोमिटर रहेको छ। सिङ्गापुरका वर्तमान प्रधानमन्त्री ली सिन लुङ हुन् भने राष्ट्रपति हलिमाहा याकुब हुन्। सिङ्गापुरको मुद्राको नाम सिङ्गापुर डलर हो। यस्तै अर्को देश रहेको छ इजरायल। यसको राजधानी जेरुसलेम हो भने यस देशको क्षेत्रफल 20,770 वर्ग किलोमिटर रहेको छ। इजरायलका वर्तमान प्रधानमन्त्री नाफ्ताली बेनेट हुन् भने राष्ट्रपति आइज्याक हर्जोग हुन्। यस देशको मुद्रालाई न्यू सेकेल भनिन्छ। एसिया महादेशमा पर्ने अर्को देश रहेको छ प्यालेस्टाइन। यसको राजधानी रामल्लाह जेरुसलेम हो भने यस देशको क्षेत्रफल 6,220 वर्ग किलोमिटर रहेको छ। यस देशका वर्तमान प्रधानमन्त्री मोहम्मद सतेह हुन् भने राष्ट्रपति महमुद अब्बास हुन्। यस देशको मुद्रालाई इजरायली सेकल भनिन्छ। यस्तै अर्को देश रहेको छ उत्तर कोरिया। यसको राजधानी प्योङयाङ हो भने यस देशको क्षेत्रफल 1,20,538 वर्ग किलोमिटर रहेको छ। उत्तर कोरियाका वर्तमान राष्ट्रपति किम जोङ उन हुन् भने यस देशको मुद्रालाई वोन भनिन्छ। यस्तै एसिया महादेशमा पर्ने अर्को देश रहेको छ दक्षिण कोरिया। यस देशको राजधानी सोल हो भने यसको क्षेत्रफल 1,210 वर्ग किलोमिटर रहेको छ। यसका वर्तमान प्रधानमन्त्री किम्बु गेयोम हुन् भने राष्ट्रपति मुन जे इन हुन्। यस देशको मुद्रालाई दक्षिण कोरियाली वन भनिन्छ। यस्तै अर्को देश रहेको छ अजरबैजान। यसको राजधानी बाकु हो भने यस देशको क्षेत्रफल 86,600 वर्ग किलोमिटर रहेको छ। यस देशका वर्तमान प्रधानमन्त्री अली अस्डोभ हुन् भने राष्ट्रपति इल्हाम अलियेभ हुन्। यस देशको मुद्रालाई मनट भनिन्छ। यस्तै अर्को देश रहेको छ साउदी अरेबिया। यसको राजधानी रियाद हो भने यस देशको क्षेत्रफल 21,49,690 वर्ग किलोमिटर रहेको छ। साउदी अरेबियाका वर्तमान प्रधानमन्त्री सलमान बिन अब्दुल अजिज अल साउद हुन् भने यस देशको मुद्रालाई साउदी रियाल भनिन्छ। एसिया महादेशमा पर्ने अर्को देश रहेको छ कतार। यसको राजधानी दोहा हो भने यस देशको क्षेत्रफल 11,586 वर्ग किलोमिटर रहेको छ। कतारका वर्तमान प्रधानमन्त्री खालिद बिन खलिफा बिन अब्दुल अजिज अल थान हुन् भने कतारका वर्तमान राजा तमिम बिन हमाद थानी हुन्। यस देशको मुद्रालाई कतारी रियाल भनिन्छ। एसिया महादेशमा पर्ने अर्को देश रहेको छ इरान। यसको राजधानी तेहरान हो भने यस देशको क्षेत्रफल 16,48,195 वर्ग किलोमिटर रहेको छ। इरानका वर्तमान राष्ट्रपति इब्राहिम राइसी हुन् भने यस देशको मुद्रालाई इरानियन रियाल भनिन्छ। यस्तै अर्को देश रहेको छ इराक। यसको राजधानी बगदाद हो भने यस देशको क्षेत्रफल 4,38,317 वर्ग किलोमिटर रहेको छ। इराकका वर्तमान प्रधानमन्त्री मुस्तफा अल काधिमी हुन् भने राष्ट्रपति बरहम सालिह हुन्। यस देशको मुद्रालाई इराकी दिनार भनिन्छ। एसिया महादेशमा पर्ने अर्को देश रहेको छ अर्मेनिया। यसको राजधानी एरभान हो भने यस देशको क्षेत्रफल 29,743 वर्ग किलोमिटर रहेको छ। अर्मेनियाका वर्तमान प्रधानमन्त्री निकोल पसिन्यान हुन् भने राष्ट्रपति आर्मेन सार्किसियन हुन्। यस देशको मुद्रालाई अर्मेनियन ड्राम भनिन्छ।
यस्तै अर्को देश रहेको छ म्यानमार। यसको राजधानी नेपिडाब हो भने यस देशको क्षेत्रफल 6,76,578 वर्ग किलोमिटर रहेको छ। म्यानमारका वर्तमान प्रधानमन्त्री मिन औङ हलिङ हुन् भने राष्ट्रपति विन मिन्ट हुन्। म्यानमारको मुद्रालाई क्याट भनिन्छ। एसिया महादेशमा पर्ने अर्को देश रहेको छ लाओस। यसको राजधानी भियन्टिन हो भने यस देशको क्षेत्रफल 2,36,800 वर्ग किलोमिटर रहेको छ। लाओसका वर्तमान प्रधानमन्त्री फाङखम विपुवान हुन् भने वर्तमान राष्ट्रपति थोङ्गलोङ सिसोलिथ हुन्। यस देशको मुद्रालाई किप भनिन्छ। यस्तै अर्को देश रहेको छ भियतनाम। यसको राजधानी हनोई हो भने यस देशको क्षेत्रफल 3,31,212 वर्ग किलोमिटर रहेको छ। भियतनामका वर्तमान प्रधानमन्त्री फाम मिन्ह चिन हुन् भने राष्ट्रपति गुयेन जुआन फुक हुन्। यस देशको मुद्रालाई डोङ भनिन्छ। यस्तै अर्को देश रहेको छ थाइल्यान्ड। यसको राजधानी बैङ्कक हो भने यस देशको क्षेत्रफल 5,13,120 वर्ग किलोमिटर रहेको छ। थाइल्यान्डका वर्तमान प्रधानमन्त्री प्रयुत चान ओ चा हुन् भने वर्तमान राजा महावजिरा लङकोर्न हुन्। थाइल्यान्डको मुद्रालाई भाट भनिन्छ। एसिया महादेशमा पर्ने अर्को देश रहेको छ मलेसिया। यसको राजधानी कुआला लम्पुर हो भने मलेसियाको क्षेत्रफल 3,29,847 वर्ग किलोमिटर रहेको छ। मलेसियाका वर्तमान प्रधानमन्त्री इस्माइल साबरी याकुब हुन् भने वर्तमान राजा पहङका अब्दुल्ला हुन्। मलेसियाको मुद्रालाई रिङ्गिट भनिन्छ। यस्तै अर्को देश रहेको छ जोर्डन। यसको राजधानी अम्मान हो भने यस देशको क्षेत्रफल 89,342 वर्ग किलोमिटर रहेको छ। जोर्डनका वर्तमान प्रधानमन्त्री बिसेर अल खासवनेह हुन् भने वर्तमान राजा अब्दुल्लाह द्वितीय हुन्। यस देशको मुद्रालाई जोर्डियन दिनार भनिन्छ। एसिया महादेशमा पर्ने अर्को देश रहेको छ बहराइन। यसको राजधानी मानमा हो भने यस देशको क्षेत्रफल 760 वर्ग किलोमिटर रहेको छ। यसका वर्तमान प्रधानमन्त्री सलमान बिन हमाद अल खलिफा हुन् भने वर्तमान राजा हमाद बिन इसा अल खलिफा हुन्। यस देशको मुद्रालाई बहराइन दिनार भनिन्छ। यस्तै अर्को देश रहेको छ श्रीलङ्का। यस देशको राजधानी कोलम्बो हो भने श्रीलङ्काको क्षेत्रफल 65,610 वर्ग किलोमिटर रहेको छ। श्रीलङ्काका वर्तमान प्रधानमन्त्री महिन्दा राजपाक्षे हुन् भने राष्ट्रपति गोताबाया राजपाक्षे हुन्। श्रीलङ्काको मुद्रालाई श्रीलङ्कन रुपी भनिन्छ। एसिया महादेशमा पर्ने अर्को देश रहेको छ पाकिस्तान। पाकिस्तानको राजधानी इस्लामाबाद हो भने पाकिस्तानको क्षेत्रफल 7,96,095 वर्ग किलोमिटर रहेको छ। पाकिस्तानका वर्तमान प्रधानमन्त्री इमरान खान हुन् भने राष्ट्रपति आरिफ अल्वी हुन्। पाकिस्तानको मुद्रालाई रुपी भनिन्छ। यस्तै अर्को देश रहेको छ मङ्गोलिया। यसको राजधानी उलानबाटर हो भने मङ्गोलियाको क्षेत्रफल 15,64,116 वर्ग किलोमिटर रहेको छ। मङ्गोलियाका वर्तमान प्रधानमन्त्री ओयुन एड्रिन लवसन मस्त्राय हुन् भने राष्ट्रपति उखलनागिन खुरेल सुखी हुन्। मङ्गोलियाको मुद्रालाई तुग्रिक भनिन्छ। एसिया महादेशमा पर्ने अर्को देश रहेको छ लेबनान। यसको राजधानी बेरुत हो भने यस देशको क्षेत्रफल 10,400 वर्ग किलोमिटर रहेको छ। लेबनानका वर्तमान प्रधानमन्त्री नजिब मिकाती हुन् भने राष्ट्रपति मिसेल आउन हुन्। यस देशको मुद्रालाई लेबनानी पाउन्ड भनिन्छ। यस्तै अर्को देश रहेको छ ताजिकिस्तान। यसको राजधानी दुसान्बे हो भने यस देशको क्षेत्रफल 1,43,100 वर्ग किलोमिटर रहेको छ। यस देशका वर्तमान प्रधानमन्त्री कोखिर रसुल जोडा हुन् भने राष्ट्रपति इमोमाली रहमान हुन्। यस देशको मुद्रालाई सोमनी भनिन्छ।
एसिया महादेशमा पर्ने अर्को देश रहेको छ किर्गिस्तान। यसको राजधानी बिस्केक हो भने यस देशको क्षेत्रफल 1,49,951 वर्ग किलोमिटर रहेको छ। किर्गिस्तानका वर्तमान प्रधानमन्त्री अकिलबेक जेहपरोभ हुन् भने राष्ट्रपति सदिर जपारोभी हुन्। यस देशको मुद्रालाई सोम भनिन्छ। यस्तै अर्को देश रहेको छ तुर्कमेनिस्तान। यसको राजधानी अस्गावाट हो भने यस देशको क्षेत्रफल 4,88,100 वर्ग किलोमिटर रहेको छ। यस देशका वर्तमान राष्ट्रपति गुरबाङ्गुली बर्दिमुहामेडो हुन् भने यस देशको मुद्रालाई तुर्कमेनिस्तानी मानत भनिन्छ। एसिया महादेशमा पर्ने अर्को देश रहेको छ उज्बेकिस्तान। यसको राजधानी तास्कन्द हो भने यस देशको क्षेत्रफल 4,47,400 वर्ग किलोमिटर रहेको छ। यस देशका वर्तमान प्रधानमन्त्री अब्दुल्ला अरिपोभ हुन् भने राष्ट्रपति शवकत मिर्जियोयेभ हुन्। यस देशको मुद्रालाई उज्बेकिस्तानी सोम भनिन्छ। यस्तै अर्को देश रहेको छ युएई। यस देशको राजधानी अबुधाबी हो भने यस देशको क्षेत्रफल 83,600 वर्ग किलोमिटर रहेको छ। यहाँका वर्तमान प्रधानमन्त्री मोहम्मद बिन रसिद अल मुकतम हुन् भने राष्ट्रपति खलिफा बिन जायद अल नाहेन हुन्। यस देशको मुद्रालाई दिरहाम भनिन्छ। एसिया महादेशमा पर्ने अर्को देश रहेको छ सिरिया। यसको राजधानी दमास्कस हो भने यस देशको क्षेत्रफल 1,85,180 वर्ग किलोमिटर रहेको छ। यहाँका वर्तमान प्रधानमन्त्री हुसेन अर्नोस हुन् भने राष्ट्रपति बसर अल असद हुन्। यस देशको मुद्रालाई सिरियन पाउन्ड भनिन्छ। यस्तै अर्को देश रहेको छ ताइवान। यसको राजधानी ताइपेई हो भने यस देशको क्षेत्रफल 36,193 वर्ग किलोमिटर रहेको छ। ताइवानकी राष्ट्रपति साई इङ वेन हुन् भने यस देशको मुद्रालाई न्यू ताइवान डलर भनिन्छ। एसिया महादेशमा पर्ने अर्को देश रहेको छ ओमान। यसको राजधानी मस्कट हो भने यस देशको क्षेत्रफल 3,09,500 वर्ग किलोमिटर रहेको छ। यहाँका वर्तमान प्रधानमन्त्री हैथम बिन तारिक अल सैद हुन् भने यस देशको मुद्रालाई ओमानी रियाल भनिन्छ। यस्तै अर्को देश रहेको छ कुवेत। यसको राजधानी कुवेत सिटी हो भने यस देशको क्षेत्रफल 17,818 वर्ग किलोमिटर रहेको छ। कुवेतका वर्तमान प्रधानमन्त्री सबाह अल खालिद अल सबाह हुन् भने राष्ट्रपति नवाफ अल अहमद अल जाबेर अल सबाह हुन्। कुवेतको मुद्रालाई कुवेती दिनार भनिन्छ। यस्तै अर्को देश रहेको छ यमन। यसको राजधानी साना हो भने यस देशको क्षेत्रफल 5,27,968 वर्ग किलोमिटर रहेको छ। यमनका वर्तमान प्रधानमन्त्री माइन अब्दुल मालिक सईद हुन् भने राष्ट्रपति अब्दरबुह मन्सुर हादी हुन्। यमनको मुद्रालाई यमनी रियाल भनिन्छ। यस्तै अर्को देश रहेको छ ब्रुनाई। यसको राजधानी बन्दरसेरी बेगावान हो भने यस देशको क्षेत्रफल 5,765 वर्ग किलोमिटर रहेको छ। ब्रुनाईका वर्तमान प्रधानमन्त्री हसनल बोल्कियाह हुन् भने ब्रुनाईको मुद्रालाई ब्रुनाई डलर भनिन्छ। एसिया महादेशमा पर्ने अर्को देश रहेको छ पूर्वी टिमोर। यसको राजधानी डिली हो भने यसको क्षेत्रफल 14,874 वर्ग किलोमिटर रहेको छ। यहाँका वर्तमान प्रधानमन्त्री टोर मतन रुक हुन् भने राष्ट्रपति फ्रान्सिस्को गुटेरेस हुन्। यस देशको मुद्रालाई युनाइटेड स्टेट डलर भनिन्छ। यस्तै अर्को देश रहेको छ कम्बोडिया। यसको राजधानी नोमपेन्ह हो भने यस देशको क्षेत्रफल 1,81,035 वर्ग किलोमिटर रहेको छ। यहाँका वर्तमान प्रधानमन्त्री हुन सेन हुन् भने राजा नरोदम सिन्हामणि हुन्।
एसिया महादेशमा पर्ने अर्को देश रहेको छ इन्डोनेसिया। यसको राजधानी जाकर्ता हो भने यस देशको क्षेत्रफल 19,04,569 वर्ग किलोमिटर रहेको छ। इन्डोनेसियाका वर्तमान राष्ट्रपति जोको विडोडो हुन् भने यहाँको मुद्रालाई रुपैयाँ भनिन्छ। यस्तै अर्को देश रहेको छ फिलिपिन्स। यसको राजधानी मनिला हो भने यस देशको क्षेत्रफल 3 लाख वर्ग किलोमिटर रहेको छ। फिलिपिन्सका वर्तमान राष्ट्रपति रोड्रिगो डुटेर्टे हुन् भने यस देशको मुद्रालाई फिलिपिनी पेसो भनिन्छ। यस्तै अर्को देश रहेको छ रसिया। यो देश एसिया र युरोप दुईवटा महादेशमा फैलिएको छ। यसको राजधानी मस्को हो भने यस देशको क्षेत्रफल 1,70,75,400 वर्ग किलोमिटर रहेको छ। यहाँका प्रधानमन्त्री मिखाइल मिशुस्टिन हुन् भने राष्ट्रपति भ्लादिमिर पुटिन हुन्। यस देशको मुद्रालाई रुसी रुबल भनिन्छ। यस्तै अर्को देश रहेको छ टर्की। यो देश पनि एसिया र युरोप दुईवटा महादेशमा फैलिएको छ। यसको राजधानी अन्कारा हो भने यस देशको क्षेत्रफल 7,83,562 वर्ग किलोमिटर रहेको छ। टर्कीका वर्तमान राष्ट्रपति रेसेप तयिप एर्दोगान हुन् भने यस देशको मुद्रालाई टर्किस लिरा भनिन्छ।